पहाडमा हिज आज ढुङ्गीहरुकै जात्रा छ, पहाडमा हिज आज ढुङ्गीहरुकै जात्रा छ, मा कसम अभिनय चाहिँ यिनीहरुको साच्चै नै खतरा छ। दिल्लीमा भने अब चाँडै नै शीतकालीन सत्र छ, हाम्रा नेताहरू भने यता आ आफ्नै तालमा मस्त छ। पहाडकी रानी अब खै कहाँ सच्छ छ, जब चौतर्फी विकास गर्ने मस्तिष्कहरू नै भ्रष्ट छ। पहाडमा हिज आज ढुङ्गीहरूकै जात्रा छ, महाकसम अभिनय चाहिँ यिनीहरूको साँच्चिकै खतरा छ। सुनिन्छ मधेसतिर हाम्राहरूलाई खेदी खेदी कुट्यो रे, सुनिन्छ मधेसतिर हाम्राहरूलाई खेदी खेदी कुट्यो रे, के भन्नु साथी, हाम्रोतिर त अझ पत्रकारहरूलाई नै बेलुकी पाखा। पहाडमा हिज आज ढुङ्गीहरूले आफ्नै जात्रा छ, महाकसम अभिनय चाहिँ यिनीहरूको साँच्चिकै खतरा छ। सुनिन्छ साउदीतिर बालुवा भित्र पैसाको राज छ, सुनिन्छ साउदीतिर बालुवा, सुनिन्छ साउदीतिर बालुवा भित्र पैसाको राज छ, छक्क पर्नु टिस्टातिर पो बलुवाहरू बेल्चाहरूको असाध्य कष्ट छ। पहाडमा हिज आज ढुङ्गीहरूकै जात्रा छ, महाकसम अभिनय चाहिँ उनीहरूको साँच्चिकै खतरा छ। सुनिन्छ पहाडमा हाम्रो आफ्नै विश्वविद्यालय पनि छ, सुनिन्छ पहाडमा हाम्रो आफ्नै विश्वविद्यालय पनि छ, खै देखिन्न टाढा टाढासम्म कहाँ पीडित विद्यार्थीहरूको आश्रय छ। पहाडमा हिजो आज ढुङ्गीहरूकै जात्रा छ, महाकसम अभिनय चाहिँ यिनीहरूको साँच्चिकै खतरा छ। समस्यै समस्याले घेरिएको पहाडमा आज सब थोक नष्ट छ, समस्यै समस्याले घेरिएको पहाडमा आज सब थोक नष्ट छ, छक्क पर्नु मृत्युतुल्य पहाडको जनता भने आज डियर लट्रीमै मस्त छ। पहाडमा हिज आज भने ढुङ्गीहरूकै जात्रा छ, महाकसम अभिनय चाहिँ यिनीहरूको साँच्चिकै खतरा छ। सरकारले यता पुर्खाले सिचेको जमिन समेत खस्यो रे, सरकारले यता पुर्खाले सिचेको जमिन समेत खोज्दैछ, अचम्म यहाँ आफ्नैहरूले गोजी भर्ने सोच्दैछ, अचम्म यहाँ आफ्नैहरूले गोजी भर्ने सोच्दैछ। रितिएको हात, रितिएको हात रेखासँगै मेट्दैछ, परवाह छैन कसैलाई, पाँच डेसिमल भित्रभित्रै बेचिँदैछ। पहाडमा हिज आज ढुङ्गीहरूकै जात्रा छ, महाकसम अभिनय चाहिँ यिनीहरूको साँच्चिकै खतरा छ। गोर्खाको निम्ति करायो करायो दक्षिणा हरायो भने झै भएको छ, गोर्खाको निम्ति करायो करायो दक्षिणा हरायो भने झै भएको छ, बिजनेस सूचीमा भन्नुहोस् त गोर्खाको गजसम्म कहाँ आएको छ। पहाडवासीले फेरि एउटा सम्भावना गुमाएको छ, महाकाल बाबाको कसम खाने सांसद कहाँ हराएको छ। यसैले होला आजसम्म गोर्खाल्यान्डको आवाज दबिएको छ, नेतै नेताले भरिएको हाम्रो पहाडमा खै कसको अभिशाप छ। पहाडमा हिज आज ढुङ्गीहरूकै जात्रा छ, महाकसम अभिनय चाहिँ यिनीहरूको साँच्चिकै खतरा छ। र यो कविता वाचन गर्नको पश्चात म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, मोदी सरकार तपाईँले सुनिरहनु भएको छ हामीलाई, तपाईँको जति पनि इन्टेलिजेन्सले हामीलाई हेरिरहनु भएको छ, गोर्खाहरूले के गर्छ होला, यो समूहले के गर्नु सक्छ होला भन्ने पनि हाम्रा दाजुभाइहरूले नै हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दा, एक सूत्रमा बाँट्नका निम्ति होइन, हामी जोड्नका निम्ति एक सूत्रमा आएका हौँ। हामी कसैलाई गाली गरेर हाम्रो आफ्नै दाजुभाइहरूलाई तल निचा देखाउन आएका होइनौँ, हामी तपाईँहरूको पनि आवाज बनेर यहाँ आएका हौँ। आज तपाईँहरूको आवाजको एउटा बुलन्द आवाज बनेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले जसरी कार्यक्रम गर्नुभयो त्यसमा मैले पनि सहभागिता गरेँ। र मोदी सरकारलाई म एउटा के भन्न चाहन्छु भन्दाखेरि, सम्पूर्ण गोर्खाहरूले जसरी देखेको सपना छ, सम्पूर्ण गोर्खाहरूले आज मोदी साहबलाई के भन्छ भने, मोदी साहब हम शोषित गोर्खाओं के गुल्लक तोड़ के दिल्ली आते, मोदी साहब हम शोषित गोर्खाओं के गुल्लक तोड़ के दिल्ली आते हैं, इस बार हम लोग के समस्याओं का हल करेंगे बोल के हमको भरोसा है, और आप भरोसा हम लोग का पूरा रखेंगे बोल के हम लोग यही बोल के आपको यहां से विनम्र निवेदन करते हैं। और आने वाले दिन में भी पहाड़ में आपका जय जयकार हो,
इसी के साथ मेरा संभाषण समाप्त करते हैं, धन्यवाद।